आदरणीय दर्शकवृन्दहरु नमस्कार, हामी आज पनि उपस्थित भइसकेका छौँ। आज पनि हामी विशेष कुराकानी गर्नेछौँ। स्वागत छ सर यहाँलाई। नमस्कार। हजुर आराम हुनुहुन्छ? हजुर ठिक छु। जुन एउटा घटना जुन एउटा सार्वजनिक भएको छ, जुन नेपाली चेली जो अमेरिकामा चाहिँ विवाह गरेर गए पश्चात अब उहाँको फ्यामिली बितिरहेको अवस्थामा होइन गुज्रिरहेको थियो दिन्थिन, अब उहाँको आफ्नै श्रीमानले चाहिँ मारिएर घर पछाडि गाडिएको भन्ने एउटा समाचार जब बाहिरिएको छ, त्यसपछि यहाँ एउटा उथल पुथल जस्तै भएको छ होइन, हजुरले के भन्नुहुन्छ यो विषयलाई? यस्तो एउटा पारिवारिक जीवन यहाँबाट अमेरिका गएर बिताइरहेको जोडी, त्यसमा चाहिँ जुन घटना घट्न गयो भन्ने कुरा चाहिँ सामाजिक सञ्जालबाट हेर्न पाइयो हेरियो, र जुन नराम्रा कुराहरू चाहिँ बजारमा आए त्यसले चाहिँ साँच्चै सबै चेलीबेटीहरूले सोच्नुपर्छ, धैर्य सोचनीय कुरा छ, त्यो त छँदैछ। जहाँसम्म श्रीमानले नै हत्या गरेको भन्ने खालको चाहिँ तर्क आएको छ, त्यस विषयमा चाहिँ अझ संवेदनशील बनाएको छ यो विषय कतिसम्म सत्य हो यथार्थ हो। यदि त्यो हो भने जुन आपराधिक मानसिकताबाट घटना घटाइयो त्यो चाहिँ त्यस्तालाई चाहिँ हदैसम्मको कानुनी कारवाही हुनुपर्छ र कारवाहीको दायरा। यो जुन देख्दाखेरि छ नि, अब श्रीमान श्रीमती बिच घटना भएको हुनसक्छ या महिलाको पनि दोष छ जस्तो के देखिन्छ? यस्तो अहिले त्यो सामाजिक सञ्जालमा हेरेको आधारमा चाहिँ महिलाको के छ पुरुषको के छ भन्दा पनि महिला बितिसकेको कारणले अहिले तत्कालीन अवस्थामा पुरुषको जे जे कुराहरू आउँछ नि अहिले इन्भेस्टिगेसनको क्रममा, त अहिले उसले हराएको मेरो श्रीमती भनेर खबर गरिसकेको अनि श्रीमती घर पछाडि गाडिएको भन्ने कुरो चाहिँ आइसकेको कारणले चाहिँ कतिपय चक्कु पनि किनेको भन्ने कुरा पनि आइरहेको छ, पनि मिडियामा आइसकेको कारणले जुन घटना घट्यो या त घटाइयो भन्ने कुरा त अनुसन्धानको दायराभित्र छ। जहाँसम्म आएका मिडियाबाजीले मात्रै सबै कुरा यथार्थ त खोल्दैन, तर पनि धेरै कुराहरू मिडियाबाट आएको हेर्दाखेरि चाहिँ यो घटना घटाइएको हो कि भन्ने शङ्काको घेराभित्र छ। अब यस्तो अब श्रीमान श्रीमती बिचै विदेशमा अमेरिका पुगिसकेपछि अमेरिकामा भनौँ न बिहा गरेको 5 वर्षपछि एउटा सानो बच्चा छोरी पनि भइराखेको अवस्थामा यस्तो दुःख लाग्दो घटना सुन्दाखेरि के लाग्छ हजुरलाई? सबैभन्दा पहिला कुरा त अहिले यो त्यसै भनिँदैन, कलिमा चाहिँ विकृति विसङ्गतिकोले चाहिँ पराकाष्ठ हुनेछ र विकृति विसङ्गतिले नै पारिवारिक जीवन साफ हुनेछ भने चाहिँ मेल खाएको भन्नुपर्छ। के हो भने एक त अमेरिका एउटा सबै कुराले सुखमय जीवन बिताउन अमेरिका गएको नि, नत्र त आफू जहाँ जन्मेको त्यही रेखो पाएको नै ठिक छँदै थियो नि। समाज राम्रो समाजमा गएर बसेर पनि व्यक्ति राम्रो भएन भने त समाज राम्रो हुँदो रहेनछ नि त। अमेरिका जस्तो देशमा गएर सेनामा जागिर पनि भइसकेको व्यक्ति होइन, हजुर हजुर, रिटायर आर्मी पनि भन्ने कुरा आइरहेको छ, होइन रिटायर भए नि बाल भए पनि त्यहाँको चाहिँ एउटा सैनिक प्रशासनबाट एउटा जुन राम्रो चाहिँ छवि बनाएर चाहिँ जाहिर खाएको होला नि त, राम्रो चरित्र देखाएर चाहिँ जाहिर जागिरै बनेको होला नि त। त्यस्तो ठाउँमा बसेको व्यक्तिले श्रीमतीको पनि हत्या गर्यो भनेर चाहिँ जुन मिडियामा सामाजिक सञ्जालमा आएको छ नि, यदि यथार्थ हो भने चाहिँ है, यदि मिडियाबाजी मात्रै गलत भएको रहेछ भने त निर्दोषलाई अब तर्कै रहेन। हजुर, यदि होइन त्यस्तो अवस्थामा चाहिँ उसले नै गरेको गलत हो, उसकै कारणले भएको यो अवस्था हो भने चाहिँ त्यस्तालाई चाहिँ कारवाही गर्नुपर्छ कानुनी दायरामा चाहिँ कारवाही हुनुपऱ्यो भन्दाखेरि, अब यो अब भनौँ न अब हाम्रा छोरीचेलीहरू विदेश चाहिँ अब चाहिँ पिआर पाएको भनेर चाहिँ मरिहत्य गरेर विवाहदान गरेर जाने पनि धेरै लड्को छ होइन, यो लड्कोले चाहिँ अब भोलि हाम्रा छोरीचेलीबेटीहरू अब अमेरिका जान छोराहरू जान डराउँछन् या के घटना हुन्छ? एउटा कुरो त के अमेरिका जान डराउँछन् या डराउँदैनन् भन्ने, नेपालीलाई भोलि नबोलाउन सक्ला अमेरिकाको सरकारले, त्यो भन्दा पनि एकजना पात्र बदमास भयो भनेर समग्र नेपालीलाई दोषिँदैन, एउटा गलत भयो भनेर सम्पूर्ण नेपालीमा पर्दैन। तर एउटै कुरो चाहिँ के हो भने हामी कोही पनि विदेश जाँदैछौँ, कोही पनि तेस्रो मुलुक जाँदैछौँ भने एउटा मान्छेसँग परनिर्भर भएर जाँदैछौँ नि त। त्यस्ता चेलीहरू जाँदाखेरि चाहिँ कम्तीमा पनि उसको चारित्रिक स्वभाव
बुझेर मात्रै पछि लाग्नु पर्छ जस्तो लाग्छ मलाई, किनकि अमेरिका लगिदिने भयो, अमेरिका जान पाइने भयो भनेर पछि लाग्दाखेरिको चाहिँ घटना हो कि भन्ने चाहिँ बढी चाहिँ बुझ्नुपर्छ। उहाँहरूको चाहिँ अब सञ्जालबाटै चाहिँ माया प्रेम बसेर भेटघाट भएर विवाह गरेको भन्ने कुरा पनि आइरहेको छ, त्यो चाहिँ यस्तो हो, ती सबै कुरा चाहिँ के भने घटनापछि आउने क्रियाको प्रतिक्रियाहरू हुन्, ती सबै कुरालाई यथार्थ लिन सकिँदैन। जहाँसम्म जुन घटना घटेर जुन अवस्था आयो भने त्यो अवस्थालाई चाहिँ हामीले कम्तीमा एउटा समीक्षा गर्नुपर्छ, यस्ता घटनाहरू घट्न नदिनको लागि हामी नै समाज पहिला सचेत हुनुपर्छ, समाजले चाहिँ कम्तीमा चिनेका मान्छेको पछि लागेर जाने र उसको चारित्रिक स्वभावहरू पत्ता लगाएर मात्रै अघि बढ्नुपर्छ जस्तो लाग्छ। अब यसमा नेपाल सरकारको चाहिँ केही हुन्छ कि हुँदैन जस्तो लाग्छ, उहाँ पनि एमएससीहरू होला होइन नेपालको, यस्तो भयो यसले हेर्नुपर्छ पर्दैन जस्तो लाग्छ। त्यहाँको कानुन, त्यहाँको आर्मी, त्यहाँको पिआर पाइसकेको व्यक्ति त ऊ त त्यहाँको नागरिक हो नि, उसले त त्यहाँको सेवा सुविधा नेपाल सरकारले अब नेपाल सरकारले कानुनी दायरालाई चाहिँ आफ्नो ठाउँबाट निहाल्ने भन्ने कुरो छुट्टै हो, त्यहाँ कानुनी कारवाही त उहीँको देश, उहीँको सरकार, उहीँको व्यवस्थाले गरिहाल्छ। अब भनौँ न, अमेरिका अस्ट्रेलिया जाने हाम्रा युवा युवतीहरूलाई चाहिँ के सल्लाह दिनुहुन्छ? अब यस्ता घटनाहरू घटिरहेका छन्, यो मार्ने मात्र होइन हरेक पैसाको काण्डमा चाहिँ छोडपत्र काण्डहरू आइरहेको छ। सुन, यो विषयमा त मैले भन्दा के भन्नुपर्छ, मैले बुझ्दा के बुझ्नुपर्छ भने सबैभन्दा पहिला यहाँबाट अमेरिका जाँदा परनिर्भर निर्भर भएर अर्काको लगानीमा अर्काको भिसा एप्लाई गरेको ठाउँमा चाहिँ आफू डिपेन्डेन्ट भिसामा जाइँदैछ नि भने सोचेर जानुपर्छ, भोलि त्यो यो यस्ता दुर्घटना फेरि नघटुन्, यस्तो अवस्था फेरि नदोरियोस् भनेर सोचेर सतर्क भएर जानुपर्छ भनेर सुझाव र सल्लाह दिन्छ। अमेरिकी सरकारले चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ? अब यस्तो अवस्था नदोरिनको लागि यदि कोही पनि कसैसँग चाहिँ आधिकारिक वैवाहिक विवाह नगरेर जान्छन् नि, त्यस्तालाई चाहिँ अलि निगरानीमा राख्नुपर्छ अमेरिकामा पनि। कतिपय व्यक्तिहरू अब भनौँ न पिआर पाएकै भरले विवाह गरेर जाने, उहाँ गएर छोटपत्र गर्ने पनि गरेका छन्, कानुनी रूपले नेपालमा चाहिँ विवाह गरेको प्रमाणित गर्ने होइन, उहाँ गएर चाहिँ छोटपत्र पनि गर्ने गरेका छन्, यसलाई कस्तो कस्तो भने हामीले यसलाई अलिकति जिम्मेवार भएर तर्क गर्दाखेरि चाहिँ के भने यहाँ बिए भइसकेपछि फर्मेलिटी होइन नि, त्यो त बिए हो नि त, कागजमा गरे त झन् वैधानिक बिए हो, बिए नै गरेर गइसकेपछि श्रीमान श्रीमतीमा मनमोटाव हुँदाखेरि डिभोर्स हुनु, मनमोटाव हुँदा छोडपत्र हुनु, उसँग जीवन बिताउन सकिनँ म छोडेर जान्छु भन्नु त त्यो नौलो कुरो होइन नि त, तर रह्यो अमेरिका गएर छोड्न पाउने कि नपाउने, अमेरिका गएपछि चाहिँ छोडपत्र हुने कि नहुने भन्ने चाहिँ तर्क हो, यहाँबाट बिए गरेर गएपछि छोडपत्र गर्नुपर्छ भने नि यहीँ आउनुपर्छ, त्यहाँ बसन्जेल छोडपत्र गरेर मेरो श्रीमती होइन भन्न पाइँदैन, नेपालमै आउनु, त्यहाँ अमेरिकन सरकारले नेपालबाट बिए गरेर गइसकेकोले त्यहाँ गएर छोडपत्र गर्दाखेरि अनुमति दिनु हुँदैन, मैले बुझ्दा त्यो चाहिँ लाग्छ, नेपाल सरकारले जहाँ विवादान गरेको छ त्यहाँ आएरै छोडपत्र गर्नु पर्यो, त्यो चेली त अलपत्र परि भने नेपालमै परि त्यो चाहिँ त्यहाँको सरकारले हेरिदियोस् जस्तो लाग्छ मलाई, नेपाल सरकारले पनि हेर्नु पर्यो यो विषयमा, नेपाल सरकारले त यहाँ गरेर पठाएको हो, नेपाल सरकारसँग त दोष रहेन किनकि यहाँको कानुनमा अमेरिकामा जुन नेपाल एमएससी हुन्छ नि त्यसले हेर्नु पर्यो, हो त्यहाँ हेर्ने निकायले अमेरिकन एमएससीले नेपाली एमएससीले अमेरिकामा बसेर भइरहेको घटनालाई चाहिँ गतिविधिखेरि ती कुराहरूलाई चाहिँ बढी प्राथमिकतामा राख्यो। यो अहिले यो अब भन्नु न श्रीमान श्रीमतीको घटना यो मृत्यु भयो नि होइन, हजुर, यो चाहिँ अब नेपाल अमेरिकामा बसेको को एमएससी नेपालले एमएससीले हेर्नुपर्छ कि पर्दैन जस्तो लाग्छ? अमेरिकन नेपालको एमएससीले अमेरिकामा बसेर के हो त सत्य तथ्य खोज्न त खोजिहाल्छ नि, त्यो त पक्कै हेर्छ, हामीले नभन्दाखेरि पनि हेरिहाल्छ नि, उसको जिम्मेवारीभित्र पर्छ त्यो, तर पनि त्यहाँको कानुन छ नि, हजुर, त्यहीँको कानुनी दायराभित्र त्यहाँको कानुनले जस्तो अवस्था दिन्छ त्यही अनुसार कानुनी कारवाही हुन्छ जस्तो लाग्छ मलाई। अन्तिममा के सल्लाह दिनुहुन्छ विदेश जाने युवा युवतीहरूलाई? यस्तो, सबैभन्दा पहिला त मैले पटक पटक भन्दै गरेको कुरा एउटै के हो भने यदि तपाईँ कसैसँग परनिर्भर भएर मात्र म अमेरिका प्रवेश गर्छु त्यसपछि मेरो सुर गर्छु भनेर जाँदै हुनुहुन्छ भने
सतर्क हुनुहोस्, सजग हुनुहोस्। यदि त्यो अवस्थामा चाहिँ जाँदाखेरि नचिनेको मान्छे भर्खर भेटेको मान्छेसँग उसँग आत्मनिर्भर भएर नजानुहोस्। परनिर्भर हुनु भनेको दुर्घटना हुनु हो, यस्तो नहोस् र बरु नजानको लागि चाहिँ सुझाव र सल्लाह दिन्छु। धन्यवाद, धन्यवाद, नमस्कार।